देशभर डेङ्गु महामारीका रूपमा फैलिरहेका बेला स्वास्थ्य विज्ञहरूले भने त्रसित हुनुपर्ने अवस्था नरहेको बताएका छन्। उनीहरूले डेङ्गु महामारी नभएको स्पष्ट पार्दै यसबारे भ्रममा नपर्न आग्रह गरेका छन्। काठमाडौँमा आयोजित साक्षात्कारमा उनीहरूले डेङ्गुका कारण मृत्यु भएका भनिएकोहरूको ज्यान जानुको कारण डेङ्गु नै हो भन्ने यकिन भइ नसकेको समेत बताए। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवका सल्लाहकार तथा जनस्वास्थ्य विज्ञ डाक्टर के राईले डेङ्गुबाट त्रसित हुनु नपर्ने बताउनुभयो। डेङ्गु महामारी नभएको स्पष्ट पार्दै उहाँले यसको रोकथामको उपाय रहेको बताउनुभयो। उहाँले लामखुट्टेको प्रजातिबाट सर्ने रोग भएकाले त्यस्ता लामखुट्टे बढ्न नदिने उपायबारे व्यापक जनचेतना जगाइरहेको दावी गर्नुभयो। भाइरसको कुनै स्पेसिफिक ट्रिटमेन्ट हुँदैन, सिम्टोमेटिक ट्रिटमेन्ट हो र निको हुन्छ भनेर चाहिँ नि विज्ञहरूले भनिसकेका छ। यो कुरा नेपालका विज्ञ मात्रै होइन, संसारका विज्ञ साइन्टिस्टहरूले भनिसकेको कुरा हो। अब यसमा हामी धेरै आतंकित हुनुपर्ने कुरा चाहिँ नि छैन। समुदायले आफ्नो घर टोलमा सरसफाइ गर्ने र लामखुट्टे बस्ने घरहरू चाहिँ नि नष्ट गर्ने, त्यो लामखुट्टेको लार्वाहरू नष्ट गर्ने सर्च एन्ड डिस्ट्रोमा सबैजना सहभागी भएको खण्डमा मात्रै टोल छिमेक र सहरै सफा हुन्छ र मस्किटोले चाहिँ नै ब्रिडिङ मस्किटोको ब्रिडिङ प्लेस नष्ट गरिसकेपछि मात्रै चाहिँ नै हामी यो रोगबाट अलिकति छुटकारा पाउन सक्छौँ। साक्षात्कारमा सर्वारोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले डेङ्गु रोग त्रसित हुनु नपर्ने खालको भए पनि काठमाडौँ लगायत देशका पहाडी भेगमा नयाँ भएकाले त्रास उत्पन्न भएको बताउनुभयो। डेङ्गु रोगको पहिचान गरी समयमै उपचारमा लाग्न सकिने बताउँदै उहाँले यो रोग निको हुने खालको भएको र एक अर्कालाई नसर्ने स्पष्ट पार्नुभयो। बास्तोलाले डेङ्गुले टोकेको 4-10 दिनमा लक्षण देखा पर्ने, 10,000 जनालाई टोकेमा 1,000 डेङ्गु हुने र 7-10 दिनसम्म यसका लक्षण शरीरमा रहने जानकारी दिनुभयो। नयाँ ठाउँमा देखेकोले एक किसिमको त्रास यसमा चाहिँ देखिएको छ। अब डेङ्गु ज्वरो भनेको लामखुट्टेको टोकाइबाट सर्ने एउटा रोग हो। डेङ्गु ज्वरो जुन छ, यो डेङ्गु ज्वरोमा लामखुट्टेले टोकेको हजुरको धन्न धन्न 4-10 दिनभित्र डेङ्गुका लक्षणहरू देखिन्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि 10,000 मान्छेलाई डेङ्गु रोग सार्यो लामखुट्टेको टोकाइले भने चाहिँ हो जम्मा 1,000 जति मान्छेले मात्र लक्षण देखाउँछ, 9,000 त बिना लक्षणको सन्चो हुन्छ, थाहा नै हुँदैन उनीहरूलाई डेङ्गु सङ्क्रमण भयो भने। दोस्रो कुरा चाहिँ त्यो रहेका जति पनि 1,000 मान्छे छन् त्यसमा 500 जति मानिसहरूलाई फ्लू लाइक सिम्टम्स देखिन्छ र यता 500 व्यक्तिहरूलाई डेङ्गु रोग देखिन्छ। यो डेङ्गु रोग जुन छ, यो डेङ्गु रोग चाहिँ हजुरको हेर्नुहुन्छ भने लक्षणहरूमा टाउको दुख्ने, जोर्ने दुख्ने, मांसपेसीहरू कर्करी लुच्ने, आँखाको केडीहरू दुख्ने, ढाड दुख्ने, वाकवाकी लाग्ने, अनि तपाईँको चाहिँ मांसपेसीहरू दुख्ने, रिङ्गटा लाग्ने, भोक कम लाग्ने किसिमका लक्षणहरू देखिन्छ। यसको लक्षणहरू 5-7 दिनसम्म बस्छ र त्यसको 1-2 हप्तासम्म यसको विकनेसहरू रहन सक्छ। सर्वा तथा संक्रामक रोग अनुसन्धान विशेषज्ञ डाक्टर जीवन बहादुर शेरचनले पोथी लामखुट्टेले लिड गर्ने क्रममा मानिसलाई टोक्यो भने डेङ्गु लाग्ने बताउनुभयो। डेङ्गु रोग पोथी लामखुट्टेले टोक्यो र त्यो लामखुट्टे रोगी भएमा मात्र मानिसमा यो भाइरल सर्ने हुँदा यसमा धेरै नआतिन पनि उहाँले आग्रह गर्नुभयो। अहिले नेपालको परिप्रेक्ष्यमा मान्छे मर्यो भने जुन हल्ला छ नि, त्यो वास्तविक तथ्य सत्य चाहिँ नहुनु पनि सक्छ। सबै मान्छे 12 मान्छे जुन डेङ्गुले मरेको हो, त्यो सबै मान्छे डेङ्गुले नै मरेको भन्ने कुरो अहिले प्रमाणित छैन। किनभने हामी यसमा भयावह हुनुपर्ने, त्रसित हुनुपर्ने छैन। तर के छ भनेदेखि, तर त्यो भन्दैमा फेरि हामीले यसलाई यसको प्रभावलाई चाहिँ हामीले के ऊ पनि गर्नु हुँदैन, अन्यथा लिनु हुँदैन कि यसलाई चाहिँ यसबाट फेरि भयावह अरू किसिमको स्ट्रेन आएर हाम्रो भयावह गरेर योभन्दा पनि बढी जटिल हुनसक्छ भन्ने कुरोलाई चाहिँ हामीले ध्यान दिएर कसरी सुरुमै त्यही त्यो डेङ्गु सार्ने लामखुट्टेहरूलाई चाहिँ घटाउने, कसरी त्यसलाई निर्मूल गर्ने भन्नेतिर पनि हामी लाग्नुपर्ने जरुरी छ। हिमाल पहाड र तराई भिन्न भिन्न हावापानी र मौसम भएका अधिकांश जिल्लामा डेङ्गु सार्ने लामखुट्टे एडिस एजिप्टी र एडिस अल्बोपिक्टस पोथी जातको लामखुट्टे पुगेको पाइएको छ। यो रोग सबै प्रदेश सहित 68 जिल्लामा देखा परेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। मनाङमा समेत 1 डेङ्गु देखा परेको छ। महाशाखाको पछिल्लो विवरण अनुसार रोगका कारण हालसम्म काठमाडौँ, सिन्धुपाल्चोक, सुनसरी, चितवन र डोटीमा गरी 6 मृत्यु भएको छ। 7,370 डेङ्गु रोगी फेला परेका छन्। स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।